नेपालका बैंकहरू मिटर ब्याजी जस्तो हुन नहुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। बैंकले एकलौटी ब्याज बढाउन नपाउने व्यवस्था गर्नुपर्ने ओलीको धारणा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र मधेस सरकारका प्रतिनिधिहरूबीच छलफल। सर्वोच्चको आदेश र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम संक्रमणकालीन न्याय चाँडै टुङ्ग्याउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आश्वासन। संक्रमणकालीन न्यायलाई छिट्टै निष्कर्षमा पुर्याउन आफूले लगातार पहल गरिरहेको प्रधानमन्त्री प्रचण्डको जिकिर। परामर्श सेवा विकास ऐनको मस्यौदा चाँडै जारी हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको दावी। राजतन्त्रको पक्षमा बढेको जनमत देखेर सरकार त्रसित भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको टिप्पणी। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाका लागि मोर्चा बनाएर आन्दोलन गर्नुपर्ने थापाको धारणा। मुटुमा समस्या देखिएपछि बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना भएका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ 5 दिनपछि डिस्चार्ज भए। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालको केन्द्रीय समितिको बैठक सुरु। राष्ट्रिय सभाको निर्वाचनमा सहभागी हुने कि नहुने भन्ने बारे केन्द्रीय समितिको बैठकले निर्णय गर्ने। लोसपामा विवाद देखियो। राजेन्द्र महतोले बहिष्कार गरे केन्द्रीय कार्य समितिको बैठक। कांग्रेसबाट आएर मधेसपातीहरूलाई हटाउने भन्दै महन्त ठाकुर विरुद्ध राजेन्द्र महतोको आक्रोश। कोशीका सुरक्षा प्रमुख भन्छन् एमालेको मध्य पहाडी यात्राको सुरक्षामा कुनै कमी हुन दिन्नौ। अस्ट्रेलियाको राजधानीसँग काठमाडौँको भगिनी सम्बन्धको पहल। उपमेयर सुनिता डङ्गोल र मुख्यमन्त्री बीच वार्ता। 75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसमा काठमाडौँमा र्यालीको आयोजना। विश्वसनीय संयन्त्र मार्फत संक्रमणकालीन न्यायलाई सरकारले टुङ्गोमा पुर्याउनु पर्ने राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरको टिप्पणी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि 6.5 किलो सुन बरामद भयो। 6.5 किलो सुन तस्करीका आरोपीसँग सोधपुछ गर्न भाषाको समस्या देखियो। अन्तर्राष्ट्रिय उडानको माग गर्दै गौतम बुद्ध विमानस्थलमा उद्योगी व्यवसायीहरूले धरना दिए। टिकटक प्रतिबन्धबारे आपत्ति जनाउँदै सरकारलाई एसिया इन्टरनेट कोअलिसनको पत्र। सन्दीप लामिछानेको मुद्दा न्यायाधीश पदमराज पाण्डेको इजलासमा पेशी तोकियो। धादिङको मैदी केन्द्रबिन्दु भएर आइतबार 4.2 म्याग्निच्युडको भूकम्पको धक्का महसुस। लमजुङको सुन्दर बजार स्थित भोटे उडारमा सामूहिक भोज खाएका 1 जनाको ज्यान गयो। 29 जना बिरामी परे। काठमाडौँबाट लुक्लाका लागि उडेको तारा एयरको जहाजको झ्याल खस्यो। कारोबारको पहिलो दिन आइतबार सुनको मूल्यमा तोलामा 1300 रुपियाँले घटेर कारोबार। भारतले प्याज निर्यातमा लगाएको प्रतिबन्ध औपचारिक रूपमा लागू। मौद्रिक नीति समीक्षाको प्रभाव शेयर बजारमा तेस्रो सर्किट लागेसँगै कारोबार बन्द। 13 कम्पनीको मूल्य 10% बढेको जानकारी। भारतको उत्तर प्रदेशको बरेली जिल्लामा सडक दुर्घटना हुँदा 8 जनाको ज्यान गयो। अमेरिकी भिटोबाट अरब राष्ट्र आक्रोशित। इजरायल जाने जहाजमा आक्रमण गर्ने हुथी विद्रोहीको घोषणा। इन्डोनेसियाको समुद्री तटमा झण्डै 200 जना रोहिङ्ग्या शरणार्थी अलपत्र परेको जानकारी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एस्टोन भिल्लाले आर्सेनललाई हरायो। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। नेपालका बैंकहरू मिटर ब्याजी जस्तो हुन नहुने भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेको भनाइको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बैंकहरू मिटर ब्याजी जस्तो हुन नहुने बताउनु भएको छ। झुलाघाट चिवा भन्ज्याङ यात्रा अन्तर्गत नुवाकोटमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा उहाँले बैंकले एकलौटी ब्याज बढाउन नपाउने व्यवस्था गर्नुपर्ने आउनुभयो। कार्यक्रममा ओलीले स्थानीय बासिन्दाका सवालहरू सुन्नु भएको थियो। उहाँले भन्नुभयो जुन शर्तमा ऋण दिएको छ त्यो शर्त पालना हुनुपर्छ। कुनै कारणवश त्यो शर्त पालना हुनै नसक्ने अवस्था आयो भने दुई पक्षको सहमतिपछि मात्र बैठकले घटबढ गर्नेछ भन्ने लेख्या हुन्छ। तर घट्ने भन्ने त लेख्या मात्रै हो, हुँदैन। बढ्ने बढ मात्रै हुने हो। त्यो एकलौटी गर्न नपाउने व्यवस्था हुनुपर्छ। अहिले ऋणको ब्याजलाई सिंगल डिजिटमा ल्याउनु पर्छ। अलिकति म्याद थप गरेर उद्यम व्यवसायहरू अप्ठ्यारोमा परेको बेलामा सर्ट गर्नुपर्छ। कहिले कहिले डुब्न लाग्यो भने त्यसलाई थप ऋण दिएर उठाउने र आफ्नो ऋण लिने गर्नुपर्छ। फस्यो भने यो गजबको जग्गा रहेछ, लिलामीमा गयो भने यो कम्पनीले किन्छ भन्ने तरिका उपयुक्त हुँदैन। बैंकले निर्मम साहुजी होइन, मिटर ब्याजी तरिका होइन, सहयोगी भएर काम गर्नुपर्छ। डिपोजिटकर्ताहरू र ऋण लिएर बैंक चलाइदिनेहरू नै बैंकका
आयका आधार हुन्। लोन लिए न बैंक चल्छ, पैसा थुपारेर बैंकले के गर्छ? डिपोजिट गर्नेहरूको ब्याज कसरी फिर्ता गर्छ? त्यसकारण अहिले ऋण दिनेहरू फलाफल भएकाले बैंकहरूले ऋण लिनेहरूको महत्त्व बुझेका छैनन्। ऋण लिनेले नै हो बैंकहरू चलाइदिने, ब्याज तिरिदिने, पैसा गतिशील बनाइदिने। त्यसकारण यो सम्बन्ध तनावको रूपमा होइन, सुमधुर सम्बन्धको रूपमा बनाउनुपर्छ, केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी बैंक मिटर ब्याजी जस्तो हुनु हुँदैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन खालको कुरा भन्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेश सरकारका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा संविधानको व्यवस्था बमोजिमका संघीय कानुनहरू निर्माणको विषयमा छलफल भएको बताइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको नेतृत्वमा पुगेको टिमले संविधानमा व्यवस्था भए बमोजिमका संघीय कानुनहरू छिटो निर्माण गर्न प्रधानमन्त्री प्रचण्डको ध्यान आकर्षण गराउनुभयो। भेटमा उनीहरूले 1 महिनाभित्र निजामती सेवा ऐन र प्रदेश प्रहरी समायोजन गरिसक्न संघीय सरकारलाई अल्टिमेटम दिएकोमा सोवधि पुरा भएको भन्दै आफूहरू सङ्घर्ष जाने बताएको जनाइएको छ। जवाफमा प्रधानमन्त्रीले आफू र आफ्नो पार्टी नेकपा माओवादी केन्द्र नै संघीयताको जन्मदाता भएको स्पष्ट पार्दै संघीय कानुनहरू निर्माणमा सरकार गम्भीरतापूर्वक लागिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले संघीयता सम्बन्धी विधेयकहरू अगाडि बढाइसकेको छ, तर त्यसको अन्तिम फैसला संसदले गर्नुपर्छ। त्यसका लागि समेत तपाईँ हाम्रो संयुक्त पहल जरुरी छ। त्यसैले अहिले सङ्घर्षका कार्यक्रमलाई थाती राखेर थप पहलमा केन्द्रित हौँ, उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानका 31वटा मौलिक हक बमोजिम कानुन बनाई मानव अधिकारको प्रत्याभूति दिलाउन र नेपालले अनुमोदन गरेका मानव अधिकार सम्बन्धी 41वटा अन्तर्राष्ट्रिय सन्धि महासन्धि प्रतिबद्धता पूरा गर्न सरकार सक्रिय रहेको बताउनु भएको छ। 75औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय मानव अधिकार आयोगले गरेका सिफारिसहरू नेपाल सरकारले कार्यान्वयनमा प्राथमिकता दिएको तथा कार्यान्वयन गर्न प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ। उहाँले भन्नुभयो, संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिलो भइसक्यो छ। विद्यमान कानुनमा सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगको सुझाव तथा सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम परिमार्जन गरी न्यायको अनुभूति हुने गरी सो कार्यलाई निष्कर्षमा पुर्याइनेछ। आयोगबाट क्षतिपूर्तिका लागि गरिएको सिफारिस कार्यान्वयन गर्न आगामी वर्षदेखि छुट्टै बजेटको व्यवस्था गरिनेछ। आरोपित व्यक्तिहरूलाई विभागीय कारबाही गरिएको जानकारी समय समयमा नेपाल सरकारले आयोगलाई प्रेषित गरिरहेको छ। आगामी दिनमा यसलाई थप चुस्त र प्रभावकारी तुल्याइनेछ। राष्ट्रिय मानवाधिकार आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न सरकार सदैव प्रतिबद्ध रहेको उहाँले बताउनु भयो। सरकार आयोगको भवन निर्माण कार्य, संघीय कानुन बमोजिम, संघीय संरचना, स्रोत साधन र अन्य सुविधाको निम्ति आवश्यक पर्ने बजेट विनियोजन गर्दै आएको पनि प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। बौद्धिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले परामर्श सेवा विकास ऐनको मस्यौदा चाँडै जारी गर्ने प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले परामर्श सेवा विकास ऐनको मस्यौदा तयार भइसकेको जानकारी दिँदै चाँडै नै जारी गर्ने प्रतिबद्धता जनाउनु भयो। उहाँले भन्नुभएको छ, ऐनको मस्यौदा तयार भइसकेको छ, छिट्टै अन्तिम रूप दिई जारी गर्ने प्रतिबद्धता जनाउँछु। नीति तथा कार्यक्रम र बजेटमा गरेका प्रतिबद्धताहरू लागू गर्दा पूर्वाधार क्षेत्रको विकासले देशमा समृद्धिको ढोका खोल्ने उहाँले धारणा व्यक्त गर्नुभयो। मन्त्री ज्वालाले पूर्वाधारको क्षेत्रलाई भरपर्दो गुणस्तरीय र जनता मैत्री बनाउने कुरामा सबै केन्द्रित भएर लाग्नुपर्ने पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको निम्ति आन्दोलन गर्नुपर्ने बताउनु भयो। काठमाडौँमा पार्टीको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष थापाले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको निम्ति आन्दोलनको विकल्प नभएको बताउनु भयो। उहाँले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको एजेन्डाको मुख्य सम्भाग आफूहरू नै भएको भन्दै यसका निम्ति आन्दोलन नै अन्तिम विकल्प भएको उहाँले बताउनु भयो। उहाँले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाका लागि बृहत राष्ट्रिय मोर्चा बनाएर आन्दोलनमा जानुपर्ने बताउनु भयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था असफल भइसकेको उल्लेख गर्नुभयो। अबको विकल्प राज संस्था सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र दुई तहको सरकार भएको उहाँको भनाइ छ। उहाँले यसका निम्ति सम्पूर्ण जनताहरूलाई सडकमा आउन अपिल समेत गर्नुभएको छ। अध्यक्ष थापाले राप्रपा नेपाल सङ्गठनात्मक रूपमा कमजोर भएको बताउनु भयो। अझै पनि पालिका तहसम्म पार्टी कमिटी गठन हुन नसकेको र जिल्लाका कमिटीहरू पनि अपेक्षाकृत रूपमा सक्रिय हुन नसकेको उहाँले बताउनु भयो। भातृ संस्था र विभागहरू पनि निष्क्रिय भएको भन्दै अब पार्टी कमिटीलाई जुझारु र सक्रिय बनाउनु पर्नेमा जोड दिनु भएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ डिस्चार्ज हुनुभएको छ। मुटुमा पुनः समस्या देखिएपछि उहाँ मक्सिर 19 गते राति बाँसबारी स्थित शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना हुनुभएको थियो। मुटुको खुम्चिएको नसाको एन्जियोप्लास्टी सर्जरीपछि स्वास्थ्यमा सुधार भएसँगै आइतबार उहाँ डिस्चार्ज भएको गृह मन्त्रालय स्रोतले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठको उपचारमा डाक्टर अरुण मास्के सहितको चिकित्सक टोली, नर्स सहित गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रका निर्देशक लगायत अस्पताल परिवार प्रति मन्त्रालयले आभार पनि व्यक्त गरेको छ। अस्पतालमा पुगेर मन्त्री श्रेष्ठको स्वास्थ्य लाभको कामना गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिलसेना, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायत शुभेच्छुक सबैमा धन्यवाद व्यक्त गरिएको छ।
राष्ट्रिय सभाको निर्वाचनमा सहभागी हुने नहुने बारे निर्णय गर्न लोकतान्त्रिक समाजवादी पार्टी नेपालको केन्द्रीय समितिको बैठक बसेको छ। काठमाडौँमा बसेको बैठकले राष्ट्रिय सभाको निर्वाचनमा सहभागी हुने नहुने बारे निर्णय गर्ने जनाइएको छ। संगठनलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि बैठकमा प्रस्ताव प्रस्तुत गरिएको जनाइएको छ। साथै बैठकमा पार्टीको विधान पुनरावलोकन गर्ने र पार्टीका आन्तरिक गतिविधिका लागि प्रस्ताव आएको पार्टीका महासचिव केशव झाले बताउनुभयो। उहाँले बैठकले राष्ट्रिय सभाको निर्वाचनमा सहभागी हुने नहुने बारे निर्णय गर्ने बताउनुभयो। उहाँले पार्टीको बैठकमा वरिष्ठ नेता राजेन्द्र महतोले केन्द्रीय समितिमा स्थापना कालदेखिका नेताहरूको नाम नराखिएको प्रति असन्तुष्टि जनाउँदै बैठक बहिष्कार गर्नुभएको थियो। महासचिव झाले 35 वर्षदेखिका सहकर्मीहरूलाई केन्द्रीय सदस्यमा राख्नुपर्ने प्रस्ताव आफूहरूले गर्दा पनि पार्टी अध्यक्ष महन्त ठाकुरले व्यवस्था गरी बैठक बोलाएपछि आफू बैठकमा आउन नसकेको जानकारी नेता महतोले गराएको पनि बताउनु भएको छ। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाको केन्द्रीय कार्य समिति बैठक बसेको छ, तर पार्टीमा दोस्रो वरियताका नेता राजेन्द्र महतोले बैठकमा सहभागी हुनुभएको छैन। लोकसभाका महामन्त्री केशव झाका अनुसार अनुपम फुडल्यान्डमा बसेको केन्द्रीय कार्य समितिको बैठकमा आगामी राष्ट्रिय सभा निर्वाचन र संगठन विस्तार लगायतका एजेन्डामा छलफल भइरहेको बताइएको छ। तर पार्टीमा पछिल्लो समय गरिएको केन्द्रीय पदाधिकारी र केन्द्रीय समिति विस्तारमा असन्तुष्ट महतोले आफ्नो मत सुनवाई नभएको भन्दै बैठकमा नगएको बताउनु भएको छ। महतोले 2 महिना अघि बसेको कार्यकारिणी समितिको बैठकमा पुराना नेताहरू अधिकारी र केन्द्रीय समितिमा छुटेकाले उनीहरूलाई समेट्नु पर्ने बताउनुभयो। पार्टी अध्यक्ष महन्त ठाकुरले पनि त्यसलाई सम्बोधन गर्ने वचन दिनुभयो, तर अहिलेसम्म पनि आफ्नो मतको सुनवाई नभएको भन्दै महतोले असन्तुष्टि व्यक्त गर्नुभयो। महतो निकट केन्द्रीय सदस्य सन्तोष मेहताले भन्नुभयो, हिजोसम्म उहाँले बैठकमा जान्छु भन्नुभएको थियो, तर 2 महिना अगाडि बनेको कुराको सम्बोधन नहुने भएपछि म किन बैठकमा जाने भन्नुभएको छ, उहाँको भनाइरहेको छ। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका वरिष्ठ नेता राजेन्द्र महतोले पार्टी केन्द्रीय समितिको बैठक बहिष्कार गरेको घोषणा गर्नुभएको छ। अध्यक्ष महन्त ठाकुरको कार्यशैली एकलौटीपूर्ण भएको आरोप लगाउँदै उहाँले अनुपम फुडल्यान्डमा बोलाइएको पार्टी बैठकमा नजानु भएको हो। सो क्रममा बोल्ने क्रममा ठाकुरप्रति इङ्गित गर्दै महतोले भन्नुभयो, नेता हुँ भन्छन्, भनेको केही मान्दैनन्, त्रुटि सच्याउँछु भन्छन्, सच्याउँदैनन्, उहाँको भनाइरहेको छ। कुन त्रुटि चाहिँ ठाकुरले सच्याउनु भएन भन्ने प्रश्नमा उहाँले भन्नुभयो, कुनै पनि त्रुटि सच्याउनु भएन। जीवनभर मधेसवादको लागि सङ्घर्ष गरिरहेका साथीहरूलाई छुट्याएर केन्द्रीय समिति गर्नुभयो। झापाको विश्वनाथ राजवंशदेखि पश्चिमको फणिराम चौधरीसम्म छुटाउनु भयो। जुन बेला उहाँ कांग्रेसका लागि लड्दै हुनुहुन्थ्यो, यी साथीहरू मधेसवादको लागि लड्दै थिए। कांग्रेसबाट आएर मधेसवादीहरूलाई हटाउने, मधेसवादकै जन्मदाताहरूलाई हटाउने राजेन्द्र महतोको प्रश्न रहेको छ। दर्शक महानुभाव, खास गरी कांग्रेसबाट आएर मधेसवादीहरूलाई हटाउने भन्दै महन्त ठाकुर विरुद्ध राजेन्द्र महतोले आक्रोश व्यक्त गर्नुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कोशी प्रदेशका सुरक्षा निकायले एमालेको समृद्धिका लागि संकल्प यात्राको सुरक्षाका लागि आफूहरू पूर्ण रूपमा तयार रहेको बताएका छन्। नेपाली प्रहरी र सशस्त्र प्रहरी बलले नेता, कार्यक्रम स्थल र रुट अनि यात्रामा सहभागीको सुरक्षामा कुनै समस्या नहुने दावी गरेको जनाइएको छ। एमालेको झुलाघाट चिवा भन्ज्याङ संकल्प यात्रालाई सम्बोधन गर्ने गरी पहिचानवादीले बन्द हडताल र विरोधका कार्यक्रम सार्वजनिक गरेपछि त्यहाँ सुरक्षा चुनौती बढेको जनाइएको छ। सशस्त्र प्रहरीका डीआईजी अञ्जनी कुमार पोखरेलले पूर्ण क्षमतामा तयार गरिने बताउनुभयो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ वास्तोलाले सुरक्षा अवस्था मिलाउन मातहतका निकायहरूलाई आवश्यक निर्देशन दिइसकेको उहाँले बताउनुभयो। एमालेको अभियानको सुरक्षा तयारी बारे भर्चुअल बैठक समेत शनिबार भएको थियो। अस्ट्रेलियाको राजधानी सहर एससीटी र काठमाडौँ महानगरपालिका बीच भगिनी सम्बन्ध स्थापनाको पहल थालिएको छ। हालै अस्ट्रेलिया सरकारको नेतृत्वमा जानुभएकी काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल र एससीटीका मुख्यमन्त्री एड्रियू जेम्स वार्वर बीच भएको वार्तापछि यसबारे प्रक्रिया अगाडि बढाइएको बताइएको छ। भेटमा एससीटी महिला आयोजना 2016 देखि 2026 बारे पनि छलफल भएको उपमेयर डङ्गोलले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, भ्रमणका क्रममा एससीटीका मुख्यमन्त्री एड्रियू जेम्स वार्डसँग भेट गरी काठमाडौँ महानगरसँग भगिनी सम्बन्ध स्थापित गर्ने विषयसँग सम्बन्धित आवश्यक पहल भएको जनाइएको छ। यसका साथै ऊर्जा आवश्यकताको व्यवस्थापन, नेपाल र अस्ट्रेलिया बीच प्रत्यक्ष हवाई उडान, स्थानीय भाषा र संस्कृति प्रवर्धनका लागि स्थानीय पाठ्यक्रमको विकास र निर्माणबारे पनि आवश्यक साझेदारी गर्ने छलफल भएको जनाइएको छ। अस्ट्रेलिया सरकारको वैदेशिक मामिला मन्त्रालय र नेपाल स्थित अस्ट्रेलियन दूतावासको संयुक्त निमन्त्रणामा विशेष भ्रमण पूरा गरी डङ्गोल स्वदेश फर्किसकेको जानकारी दिनुभएको छ। त्यसक्रममा उहाँले सिडनी, क्यामरा, होबर्ट र मेलबर्न सहरहरूको भ्रमण र विभिन्न कार्यक्रमहरूमा सहभागी हुने जनाइएको छ। खनिज तथा ऊर्जा, कृषि, पर्यटन लगायतको अवलोकन भ्रमणका लागि मक्सिर 8 गते उहाँ त्यस्तोतर्फ गएको जनाइएको छ।
75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा काठमाडौँमा र्याली निकालिएको छ। आइतबार काठमाडौँको भ्रिकुटी मण्डपमा मानवाधिकार र्याली निकालिएको र राष्ट्रिय मानवाधिकार आयोगको आयोजनामा गैर सरकारी संस्था महासंघ नेपाल लगायतका संघ संस्थाहरूको र्यालीमा सहभागिता रहेको थियो। र्याली भ्रिकुटी मण्डपबाट सुरु भई शान्ति वाटिकामा सम्पन्न भएको छ। यस वर्ष प्राकृतिक प्रकोप तथा उद्धारबाट प्रभावितहरूका लागि मानवाधिकारको सुनिश्चितता आजको आवश्यकता भन्ने नारा तय गरिएको जनाइएको छ। र्यालीमा सहभागीहरूले लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता गर्नुपर्ने मागसहित प्लेकार्ड बोकेर प्रदर्शन गरेको जनाइएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले सरकारले विश्वसनीय संक्रमण प्रणाली संयन्त्रहरू मार्फत संक्रमणकालीन न्यायलाई टुङमा पुर्याउनु पर्ने बताउनु भएको छ। 75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसर पारेर ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राजनीतिक सहमतिको नाममा संक्रमणकालीन न्यायलाई टुङमा पुर्याउने कामलाई ढिलो गरिएको भन्दै सरकारप्रति असन्तुष्टि पनि व्यक्त गर्नुभयो। अध्यक्ष मगरले मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता, सर्वोच्च अदालतको आदेश र आयोगले दिएको सुझावहरूलाई केन्द्रमा राखेर संक्रमणकालीन न्याय टुङमा पुर्याउन पनि सरकारलाई आग्रह गर्नुभयो। उहाँले आयोगका सिफारिस कार्यान्वयन गर्ने काममा पनि सरकारको उत्साहजनक सहभागिता नरहेको बताउनु भएको छ। अध्यक्ष मगरले आयोगको सिफारिस कार्यान्वयनका निम्ति गठन गरिएका समितिहरूले काम गर्न नसकेकाले देशको कार्यान्वयनको अवस्थाले गति लिन नसकेको पनि स्पष्ट पार्नु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि 6.5 किलो सुन बरामद भएको छ। भन्सारबाट बाहिरिसकेपछि प्रहरीको टोलीले सुन बरामद गरेको हो। सुनसहित इजिप्टका नागरिक शरीफ मोहम्मद लासिम पक्राउ परेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरी कार्यालयका प्रमुख डिआइजी अर्जुन चन्दले जानकारी दिनुभयो। उहाँले भन्नुभयो शंकास्पद लागेपछि चेक जाँच गर्ने क्रममा भन्सार एरिया कटेपछि उहाँलाई पक्राउ गरिएको हो। क्लोज सर्किट सीसी क्यामेरा फुटेजका आधारमा प्रहरीले इजिप्टका ती नागरिकसँग संलग्न रहेको आशंकामा थप 2 सुडानी नागरिकलाई पनि पक्राउ गरेको छ। यद्यपि उनीहरूले आफ्नो संलग्नता स्वीकार गरेका छैनन्। विगतमा यूएई हुँदै नेपाल मार्फत भारतमा तस्करी हुने सुनमा पनि सुडानी नागरिकको संलग्नता देखिँदै आएको छ। प्रहरीका अनुसार इजिप्टका नागरिकसँग सम्बन्ध हुन सक्ने भएकाले उनीहरूलाई पक्राउ गरिएको। उनीबारे अनुसन्धानबाट खोले अनुसार गर्ने गरी हाललाई नियन्त्रणमै राखेका छौँ, डिआइजी चन्दले भन्नुभएको छ। सुनसहित समातिएका इजिप्टका नागरिक फ्लाइ दुबईको FZ 573 विमान मार्फत 11:51 काठमाडौँ अवतरण गरेका थिए। यही विमान मार्फत गोर्खाका चन्द्र घलेले 14 किलो सुनसहित बिहिबार 11:40 बजे अवतरण गरेका थिए। विमानस्थल भन्सार कार्यालयले विशेष सूचनाका आधारमा घलेलाई 14 किलो सुनसहित पक्राउ गरेको थियो। शनिबार राति सोही विमानमा आएका व्यक्तिलाई शंका लागेपछि निगरानी गर्ने क्रममा पक्राउ गरिएको डिआइजी चन्दले बताउनुभयो। उहाँले सुनलाई अर्ध ठोस बनाएर ल्याएका थिए। अघिल्लो घटनामा जस्तै ज्याकेटभित्र राखेर उनले सुन ल्याएका थिए, चन्दले भन्नुभएको छ। प्रारम्भिक जाँचका क्रममा बरामद सुन भारततर्फ लैजाने गरी ल्याएको हुन सक्ने देखिएको छ। यसअघि शुक्रबार प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयले रसुवा नाकाबाट आएको 2 किलो अवैध सुन बरामद गरेको थियो। कार्यालयले 3 दिन अघि न्युरोडको सुन पसलमा छापा मारेर झण्डै 8 किलो अवैध सुन बरामद गरेको थियो। केही समय अघि विमानस्थलको सबै सुरक्षा जाँच पास भएर बाहिरिएको 60 किलो सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। त्यसअघि भेपमा लुकाएर ल्याएको 9 किलो सुन ल्याएको समेत खुलासा भएको थियो। यो मामिलामा पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल अहिले पनि थुनामा रहेका छन्। सुन प्रकरणको अनुसन्धानका लागि सरकारले उच्च अदालतका पूर्व न्यायाधीश दिल्ली आचार्यको नेतृत्वमा छानबिन समिति पनि बनाएको छ। समितिले प्रकरणका आरोपितहरूको हाल बयान लिइरहेको जनाइएको छ। दर्शक महानुभाव, खास गरी नेपालमा सुन आएको आएकै छ, समातेको समातै छ, फेरि पनि तस्करहरूले सुन ल्याएको ल्याइ गर्ने जुन खालको अवस्था बनिरहेको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आइतबार 6.5 किलो सुनसहित पक्राउ परेका इजिप्टका नागरिकको बयान लिन भाषाको जटिलता देखिएको छ। अर्ध ठोस बनाएर ल्याइएको सुनसहित पक्राउ परेका इजिप्टका नागरिक शरीफ मोहम्मद लासिम अंग्रेजी नबोल्दा बयान लिन समस्या भएको। उनले अरबिक बोले जस्तो बुझिए पनि अहिले अनुवादकको खोजी भइरहेको छ। उनले अंग्रेजी जान्दै नजान्ने हुन् वा अनुसन्धानमा सहयोग गरेका हुन् भन्ने निष्कर्षमा पुग्न बाँकी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरी कार्यालयका डिआइजी अर्जुन चन्दले भन्नुभएको छ, उनले अलिकति अरबिक बोले जस्तो बुझिएको छ। प्रहरीले उनीसँगै रहेका 2 जना सुडानी नागरिकलाई पनि पक्राउ गरेको छ। सीसी क्यामेरा फुटेजमा शरीफसँग हिँडेको देखिएपछि सम्बन्ध रहेको हुन सक्ने आशंकामा उनीहरूलाई पक्राउ गरिएको डिआइजी चन्दले बताउनु भएको छ। यद्यपि उनीहरूले आफ्नो संलग्नता भने स्वीकार गरिसकेका छैनन्। रूपन्देहीका उद्योगी व्यवसायीहरू भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानको माग गर्दै सडक आन्दोलन सुरु गरेका छन्। रूपन्देहीमा निजी क्षेत्रका 32 वटा सङ्घ संस्था आबद्ध सिद्धार्थ सञ्जाल रूपन्देहीले भैरवामा सडकमा उत्रिएर आन्दोलन थालेको जनाइएको छ। भैरवाको देवकोटा चोकबाट सुरु भएको विरोध प्रदर्शन बेङ्क रोड, मिलन चोक, नारायण पथ हुँदै बुद्ध चोकमा पुगेर टुङ्गिएको थियो। व्यवसायीले विमानस्थलमा धरना पनि दिएका छन्। प्रदर्शनमा सहभागीहरूले विमानस्थलमा अध्यागमन, भन्सार, क्वारेन्टाइन, हुलाक, श्रम, स्वास्थ्य परीक्षण लगायतका विमानस्थलसँग सम्बन्धित
विरुद्ध सरकारी कार्यालय स्थापना गर्न माग गर्दै नाराबाजी गरेको जनाइएको छ। सरकारले माग पूरा नगर्दासम्म आन्दोलन जारी रहने सञ्जालका अध्यक्ष अनिल कुमार ग्युवालीले बताउनुभयो। यसअघि सञ्जालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायत सरकारवालाहरूलाई भेटेर अन्तर्राष्ट्रिय उडान नियमित गर्न माग गरेको थियो। 1 महिना अघिदेखि आन्दोलन घोषणा गरेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि बुझायौं, तर माग सम्बोधन हुने छाँटकाँट नदेखेपछि सडकमा उत्रनुको विकल्प भएन, ग्युवालीले भन्नुभयो। विमानस्थललाई हेरेर होटल तथा पर्यटन व्यवसायमा निजी क्षेत्रको 60 अर्ब बढी लगानी भइसकेको छ, तर अन्तर्राष्ट्रिय उडान हुन नसक्दा व्यवसायको लगानी डुब्ने चिन्ता छ, उहाँको भनाइ छ। माग सम्बोधन नभएपछि व्यवसायीहरू बाध्य भएर सडकमा उत्रिएको सञ्जालका संयोजक चन्द्रप्रकाश श्रेष्ठले बताउनुभयो। 1.5 वर्ष अघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट केही समय जजिरा र हिमालय एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान गरे पनि झन्डै 1 वर्षदेखि रोकिएको छ। हाल विमानस्थलबाट बुद्ध यतिश्री एयरलाइन्सका 15वटा जहाजले आन्तरिक उडान भने गरिरहेका छन्। सिद्धार्थ सञ्जालसँगै नेपाल एसोसिएसन अफ ट्राभल एन्ड टुर्स एजेन्ट, नाटा लुम्बिनी तथा सिद्धार्थ उद्योग वाणिज्य सङ्घ पनि अन्तर्राष्ट्रिय उडान नियमित सञ्चालन गर्न माग गर्दै आन्दोलनमा छन्। उनीहरूले निजी क्षेत्रका विमान कम्पनी नआए पनि नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय उडान सुरु गर्नुपर्ने माग गरिरहेका छन्। राष्ट्रिय ध्वजावाहक जहाजको उडान नहुँदासम्म अन्य स्वदेशी तथा विदेशी विमान कम्पनी आकर्षित नभएकाले नेपाल वायु सेवा निगमका जहाजबाट नियमित सेवा सुरु गर्नुपर्ने व्यवसायीको माग छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट उडान हुने अन्तर्राष्ट्रिय विमान मध्ये कम्तीमा 25% अनिवार्य गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाबाट उडानको व्यवस्था मिलाउनु पर्ने व्यवसायीको माग छ। त्यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विमान सेवा कम्पनीलाई उडान अवतरणका लागि आकर्षित गर्न दिइएको छुट थप 1 वर्ष निरन्तरता दिनुपर्ने व्यवसायीहरूको माग रहेको छ। सामाजिक सञ्जाल प्लेटफर्महरूको संस्था एसिया इन्टरनेट कोअलिसन एआइसीले नेपालमा सामाजिक सञ्जाल नियमन निर्देशिका र सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने नेपाल सरकारको निर्णयप्रति चासो व्यक्त गरेको छ। एआइसीले नेपाल सरकारलाई पठाएको पत्रमा टिकटक सँगै अरू सामाजिक सञ्जाल एपमा प्रतिबन्ध लगाउने बारे सरकारको तयारीलाई लिएर आपत्ति जनाएको छ। संस्थाले 5 दिन अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, सचिव कृष्णबहादुर राउत र नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाललाई संयुक्त रूपमा पत्र पठाएको हो। पत्रमा नेपाल सरकारले सामाजिक सञ्जालसँग सम्बन्धित उद्योग र नागरिक समाजसँग आवश्यक छलफल नगरी र तयारीका लागि समेत समय नै नदिई निर्देशिका र प्रतिबन्ध लगाउने निर्णय लागू गरिएको भन्दै आपत्ति जनाइएको छ। उचित कानुनी प्रावधान बिना सरकारले टिकटकमा प्रतिबन्ध र अरू एपमा पनि निगरानी थाल्नु अन्तर्राष्ट्रिय अभ्यास विपरीत भएको पत्रमा उल्लेख छ। एआइसीले सरकारसँग छलफलका लागि समय पनि मागेको छ। 2010 मा इवी, गुगल, नोकिया, स्काइप र याहुले संयुक्त रूपमा स्थापना गरेको यो संस्थाले एसिया प्रशान्त क्षेत्रमा सार्वजनिक नीतिका मुद्दाहरूलाई सम्बोधन गर्न र इन्टरनेट अर्थतन्त्रको विकासलाई सहज बनाउन सरकारी एजेन्सीहरूसँग पहल गर्ने जनाइएको छ। नाबालिकामाथि बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा सुनवाईका लागि जिल्ला अदालत काठमाडौँमा पेशी तोकिएको छ। जिल्ला अदालतले न्यायाधीश पदमराज पाण्डेको इजलासमा पेशी तोकेको छ। उक्त मुद्दा पहिलो प्राथमिकतामा छ। गत 23 कार्तिकमा न्यायाधीश केशवप्रसाद घिमिरेको इजलासले दुवै पक्षलाई 1 महिनाभित्र बहस नोट पेश गर्न आदेश दिएको थियो। बहस नोट पेश भइसकेपछि मुद्दा सुनवाईका लागि फेरि पेशी तोकिएको। बन्द इजलासमा सुनवाई गर्ने जिल्ला अदालतले यसपालि अन्तिम सुनवाई गर्ने अपेक्षा गरिएको जनाइएको छ। करिब 1.5 वर्ष अघि क्रिकेटर सन्दीप लामिछानेमाथि बालिका बलात्कारको आरोप लागेको थियो। जिल्ला अदालतको आदेशबाट थुनामा परेका उनी उच्च अदालतको आदेशबाट धरौटीमा छुटेका थिए। धादिङको मैदी केन्द्रबिन्दु भएर आइतबार भूकम्प गएको छ। आइतबार बिहान 8:23 जाँदा 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। धादिङ जिल्लाका आसपास र काठमाडौँ र चितवनका केही ठाउँमा समेत भूकम्पको धक्का महसुस भएको जनाइएको छ। लमजुङमा क्रिसमसको उपलक्ष्यमा आयोजना गरिएको सामूहिक भोज खाएका मध्ये 1 जनाको ज्यान गएको छ। 29 जना बिरामी परेका छन्। बेसी सहर नगरपालिका 4 पुरानकोट घर भई सुन्दरबजार नगरपालिका 9 बस्दै आएकी 32 वर्षीय देवी परियारको आइतबार बिहान ज्यान गएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक मेघनाथ चापागाईले जानकारी दिनुभयो। प्रहरी निरीक्षक चापागाईका अनुसार सुन्दरबजार नगरपालिका 8 मा रहेको क्षेत्रबहादुर गुरुङको घरमा शुक्रबार बेलुका क्रिसमसको उपलक्ष्यमा आयोजना गरिएको सामूहिक भोजमा परियारले पनि खाना खानु भएको थियो। त्यसपछि उहाँलाई टाउको दुख्ने, ज्वरो आउने र तारन्तार पखाला लागेपछि बिहान सुन्दरबजारको एचडीसीएस नमुना सामुदायिक अस्पताल पुर्याइएको थियो। अस्पतालमा पुर्याउने बित्तिकै उहाँलाई चिकित्सकले मृत घोषणा गरेको जनाइएको छ। अस्पतालका अनुसार मृतक परिवारका श्रीमान देवु, 12 वर्षीय छोरी विद्यासहित 29 जना अस्पतालमा उपचाररत रहेका छन्। भोज खाएका त्यही पालिकाको वडा नम्बर 8 र 9 का बासिन्दा शनिबारदेखि बिरामी पर्न थालेपछि उनीहरूको पनि अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार भोजमा 40 जना सहभागी थिए। भोजमा उनीहरूले भात, कालो दाल, कुखुराको मासु र मुलाको अचार खाएका थिए। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सोलुखुम्बुको लुक्लाका लागि उडेको ताराघरको
जहाजको झ्यालको सिसा खसेको छ। आइतबार काठमाडौँबाट कार्गो सामान लिएर तेन्जिङ हिलारी विमानस्थल लुक्लाका लागि उडेको 9NALO कल साइन भएको जहाजको दायाँ भागको सिसा आकाशबाट जमिनमा खसेको हो। जहाज पुरै कार्गो सामानले भरिएकाले भित्रबाट सामानको चापले सिसा निस्किएको हुन सक्ने तारायर लुक्लाका स्टेसन इन्चार्ज अमृत मगरले जानकारी दिनुभयो। उहाँका अनुसार पाइलट अमित गुरुङ र को पाइलट अल्फा लेमा श्रेष्ठले उडाएको जहाजमा चालक दलका 3 सदस्य मात्र रहेका थिए। सिसा कुन ठाउँमा खस्यो भन्ने बारे यकिन हुन सकेको छैन। जहाज आइतबार बिहान 10:01 लुक्ला विमानस्थलमा अवतरण भएको तारायरले जनाएको छ। जहाज लुक्लामै रहेको र मर्मतपछि केही दिनमा काठमाडौँ फर्काउने तारायरले जनाएको छ। नेपाली बजारमा आइतबार सुनको मूल्य ओह्रालो लागेको छ। सुन तोलामा 1300 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार आइतबार छापावाल सुनको मूल्य 1,17,500 रुपियाँ र तेजाबी सुनको मूल्य 1,16,950 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी पनि तोलामा 35 रुपियाँले घटेको छ। प्रति तोला चाँदी 1,425 रुपियाँमा कारोबार भइरहेको जनाइएको छ। भारत सरकारले प्याज निर्यातमा लगाएको प्रतिबन्ध औपचारिक रूपमा लागू भएको अधिकारीहरूले बताएका छन्। बिहिबार साँझ विदेश व्यापार महानिर्देशनालयद्वारा जारी गरिएको सूचना अनुसार प्याजको निकासी नीतिलाई 2024 मार्च 31 सम्म प्रतिबन्ध लगाएको छ। आन्तरिक उपलब्धता बढाउन र स्थानीय मूल्यलाई नियन्त्रणमा राख्न यस्तो कदम चालिएको अधिकारीहरूले बताएका छन्। गत शुक्रबार नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति समीक्षा मार्फत शेयर कर्जामा लाग्ने जोखिम भार 125 बनाएसँगै शेयर बजारमा सकारात्मक प्रभाव देखिएको छ। मौद्रिक नीतिको समीक्षापछि खुलेको पहिलो कारोबारमा नेप्से परिसूचकमा लगातार 3 सर्किट लागेको छ। आइतबारको प्री ओपन सेसनमा 13 अङ्कले बढेको नेप्से कारोबार खुलेको 5 मिनेटमा नेप्से 4% बढेर पहिलो सर्किट लागेको थियो। 4% को सर्किट लागेर 20 मिनट कारोबार रोकिएर खुलेको 2 मिनेटमा नेप्से 5% बढ्यो। कारोबार खुलेको 7 मिनटमा नेप्से 92.73 अङ्कले बढ्यो। 40 मिनट रोकिएको कारोबारमा खुलेको पुनः 2 मिनेटमा 6% बढेको नेप्से कारोबार बन्द भयो। बजारमा सर्किट लागेर करिब 1.5 घण्टामा बजार बन्द हुँदा साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक 111.20 अङ्कले बढेर 1963.98 को बिन्दुमा पुगेर नेप्से परिसूचक रोकिएको छ। आइतबारको कारोबारमा 244 कम्पनीको 13,67,615 किता शेयर 48,24,82,239 रुपियाँ बराबरको कारोबार भएको जनाइएको छ। आइतबारको कारोबारमा 5 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। करिब 30 कम्पनीको शेयर मूल्य सर्किट लेभलमा बढेको छ। तर यता 227 कम्पनीको शेयर मूल्य बढ्दा 5 कम्पनीको घटेको छ। कारोबार रकमका आधारमा माउन्टेन इनर्जीले 3,58,25,833 रुपियाँको शेयर किनबेच भएको छ। त्यसपछि दोस्रो र तेस्रो स्थानमा सोनापुर मिनरल्स एन्ड आयल र नेपाल इन्स्योरेन्स कम्पनीको धेरै कारोबार भएको छ। शुक्रबार राष्ट्र बैंकले गरेको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा ब्याज दर घट्ने नीति लिँदै राष्ट्र बैंकले नीतिगत दरहरू घटाएको छ। त्यस्तै बैंकमा लगानी योग्य रकम अधिक रहेको अवस्थामा कर्जा प्रवाह बढाउने नीति लिँदा शेयर कर्जाको जोखिम भार पनि 150% बाट 125 मा झरेको छ। शेयर बजारमा सकारात्मक सर्किट लागेर बन्द भएको जनाइएको छ। शेयर बजार 6% बढ्दा 1 दर्जन कम्पनीको मूल्य 10% बढेको जनाइएको छ। 10% मूल्य बढ्ने कम्पनीमा रिलायन्स फाइनान्स, जोशी हाइड्रो पावर, राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन, शुभम पावर, कालिन्चोक दर्शन, इङ्वा हाइड्रो पावर, त्रिशुली जलविद्युत, युनियन हाइड्रो पावर, खानीखोला हाइड्रो पावर, नेपाल SBI बैंक, चन्द्रगिरी हिल्स, सिंगटी हाइड्रो पावर र हिमालय ऊर्जा विकास कम्पनी रहेका छन्। एक कम्पनीको मूल्य 9.9 देखि 10% सम्म बढेको जनाइएको छ। यस्तै समता घरेलु लघुवित्त, यादी ग्रुप, शिवाइसी लघुवित्त, हिमालयन पावर पार्टनर, आशा लघुवित्त, राधी विद्युत, चिलिमे हाइड्रो पावरको मूल्य 9.8% बढ्यो। समग्र बजारमा पोजिटिभ सर्किट ब्रेक लाग्दा पनि कालिका लघुवित्त र उपकार लघुवित्तको मूल्य सामान्य घटेको छ। कालिकाको प्रति किता 30 पैसा र उपकारको 4 रुपियाँले घटेको छ। यमध्ये उपकार लघुवित्तले लाभांश नदिने घोषणा गरेको थियो। आइतबार माउन्टेन इनर्जीको सबैभन्दा धेरै 3,58,00,000 रुपियाँको शेयर कारोबार भयो। त्यस्तै सोनापुरको 3,58,00,000, नेपाल इन्स्योरेन्सको 2,18,00,000, रिलायबल नेपाल लाइफ इन्स्योरेन्सको 1,98,00,000 र सन नेपाल लाइफको 1,75,00,000 को कारोबार भएको जनाइएको छ। भारतको उत्तर प्रदेशको बरेली जिल्लामा सडक दुर्घटना हुँदा 8 जनाको ज्यान गएको छ। नैनीताल सडक खण्डमा कार र ट्रक बीच ठोकिँदा दुवै गाडीमा आगो लागेपछि कारमा सवार 8 जनाको जलेर ज्यान गएको हो। दुर्घटना बरेली जिल्लाको भोजीपुरा थाना क्षेत्रको नैनीताल राजमार्गमा भएको छ। प्राप्त जानकारी अनुसार कारको टायर फुटेपछि ट्रकसँग ठोकिएको हो। बरेलीका SSP घोली सुशील चन्द्रभानले कार राजमार्गमा गुडिरहेको ट्रकसँग ठोकियो र त्यसपछि टाँसिएर आगो लागेको बताइएको छ। गाडी भित्रबाट सेन्ट्रल लक भएको कारण मानिसहरू बाहिर निस्कने मौका पाएनन् र सबै जले। मृतकलाई बाहिर निकालिएको छ, जसमध्ये 7 जना वृद्ध र 1 बालक रहेको जनाइएको छ।
गाजामा युद्धविराम प्रस्ताव विरुद्ध संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदको पृष्ठमा संयुक्त राज्य अमेरिकाले भिटो लगाएपछि अरब देशहरू आक्रोशित बनेका छन्। सुरक्षा परिषदको विशेष बैठकमा वाशिंटनले शुक्रबार लगाएको भिटोले संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेस र अरब राष्ट्रहरूको नेतृत्वमा उक्त क्षेत्रमा तत्काल मानवीय युद्धविराम गर्ने दिशामा भइरहेको प्रयासलाई विरुद्ध पारेपछि अरब राष्ट्रहरू आक्रोशित बनेको जनाइएको छ। साउदी विदेश मन्त्री राजकुमार फैसल बिन फहरान अलले एक टिभी च्यानललाई दिएको अन्तर्वार्तामा अमेरिका आफ्नो जिम्मेवारी पूरा गर्न असफल भएको टिप्पणी गरेका छन्। उनले भनेका छन्, एउटा यस्तो पक्ष छ जसले युद्धविरामलाई फोहोरी शब्द मान्छ, मलाई थाहा छैन किन यस्तो हुन्छ। इरानका विदेश मन्त्रीले अमेरिकाले युद्धविराम रोक्दा मध्यपूर्वमा ठूलो विस्फोट हुने टिप्पणी गरेका छन्। यता यमनका हुथी विद्रोहीहरूले अबदेखि इजरायल जाने सबै जहाजमा आक्रमण गर्ने घोषणा गरेका छन्। उनीहरूले ती जहाजहरूको मालिक जुनसुकै देश भए पनि आक्रमण गर्ने चेतावनी दिएका हुन्। मानवीय युद्धविरामको प्रस्तावक संयुक्त अरब इमिरेट्सको नतिजाले आफूलाई गम्भीर रूपमा निराश बनाएको प्रतिक्रिया दिएको छ। उता समाचार संस्था एएफपीका अनुसार प्यालेस्टाइन राष्ट्रपति महमुद अब्बासले गाजामा युद्धविरामका लागि संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमा संयुक्त राज्य अमेरिकाले भिटो लगाएपछि गाजामा भएको महिला र बालबालिकाको हताहतका लागि अमेरिका जिम्मेवार रहेको बताएको जनाइएको छ। इन्डोनेसियाको पश्चिमी क्षेत्रमा रहेको एक समुद्री तटमा झण्डै 200 जना रोहिङ्ग्या शरणार्थी अलपत्र परेका छन्। म्यानमारका अल्पसङ्ख्यक रोहिङ्ग्या समुदाय ठूलो संख्यामा बङ्गलादेशमा रहेको र तीमध्ये उनीहरू इन्डोनेसियाको समुद्री तटमा अलपत्र परेको बताइएको छ। सन् 2017मा म्यानमारको सेनाले गरेको कारबाहीको मुख्य निशानामा मुस्लिम रोहिङ्ग्या समुदाय परेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। झण्डै 10 लाख मानिस भागेर बङ्गलादेश पुगेका छन् र त्यहाँबाट हरेक वर्ष हजारौंले आफ्नो ज्यान जोखिममा राखेर मलेसिया वा इन्डोनेसिया पुग्न लामो र महँगो समुद्री यात्रा गर्छन्। शरणार्थीहरू समुद्री तटमा भेला भएको र केही महिला आफ्ना बालबच्चाहरूलाई काखमा बोकेको अवस्थामा देखिएको भिडियो स्थानीय सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन्। इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले स्थानीय समुदायको हितलाई प्राथमिकतामा राखेर शरणार्थीका लागि पनि अस्थायी राहत उपलब्ध गराइने बताएका छन्। उनले आफ्नो देशभित्र नै रोहिङ्ग्या शरणार्थीको बढ्दो संख्याका पछाडि मानव वैश्विकरणमा संलग्न सञ्जालको हात रहेको र दोषीमाथि कडा कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। इन्डोनेसियाले संयुक्त राष्ट्र संघीय शरणार्थी महासन्धिमा हस्ताक्षर गरेको छैन र म्यानमारबाट शरणार्थी लैजान बाध्य नहुने पनि बताएको छ। छिमेकी देशमा आश्रय नपाउँदा अल्पसङ्ख्यक शरणार्थी समूह जोखिम मोलेर टाढा टाढा पुग्नुपर्ने र गुजारा चलाउनु पर्ने बाध्यता रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एस्टोन भिल्लाले आर्सेनललाई हराएको छ। गैरातिबारको खेलमा आर्सेनल एस्टोन भिल्लासँग 1-0 गोलले पराजित भएको हो। जितसँगै एस्टोन भिल्लाले आर्सेनलसँगको अङ्क दूरी घटाएको छ। दोस्रो स्थानमा धकेलिएको आर्सेनलको 36 अङ्क छ भने एस्टोन भिल्लाको 35 अङ्क छ। गैरातिबारको खेलमा म्यानचेस्टर युनाइटेड बर्नमाउथसँग 3-0ले पराजित भएको छ भने शेफिल्ड युनाइटेडले बेइनफोर्डलाई 1-0 गोलले हराएको छ। यस्तै ब्राइटन र बर्नली तथा वुल्भ्स र नटिङहम फरेस्टले 1-1 गोलको बराबरी खेलेको जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।